हेलो साथीहरू, आज हामीले जान्नेछौँ कि हामीले चाहिँ युरोप कन्ट्री जाँदाखेरि चाहिँ हामीले चाहिँ एम्बेसीमा चाहिँ सोध्ने होइन एकदम कमन क्वेसनहरू, एकदम इम्पोर्टेन्ट क्वेसनहरू हामीले चाहिँ 25 वटा चाहिँ तपाईँहरूलाई चाहिँ क्वेसन लिएर आएको छौँ, जुन हामीले चाहिँ तपाईँहरूलाई भन्नेछौँ र पढेर पनि सुनाउनेछौँ। सो आउनुहोस् यही भिडियोजमा जानौँ त्यो 25 वटा मोस्ट कमन क्वेसन चाहिँ कुन कुन रहेको छ त, जुन हामीले चाहिँ एमबिसीमा चाहिँ प्राय सोध्ने चाहिँ प्राय होइन एभ्री क्यान्डिडेटलाई चाहिँ सोध्ने गर्छ। सो लेट्स स्टार्ट गाइज, कुन कुन रहेको छ त्यो क्वेसनहरू हामीले जानु है त यही भिडियो। सो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले कमन वर्क भिसा इन्टरभ्यू क्वेसन इन द एम्बेसी होइन। बिलो यु हेभ लिस्ट अफ मोस्ट कमन क्वेसन्स, रिमेम्बर द्याट यो इन्टरभ्यू वन्ट बी एक्ज्याक्टली द सेम। सो स्टार्ट गरौँ। नम्बर वान, हु इज योर इम्प्लोयर, तपाईँको रोजगारदाता को हो भनेर यो क्वेसन चाहिँ गर्न सक्छ। नम्बर दुईमा, वाट इज योर स्यालेरी, तपाईँको तलब के हो यो पनि सोध्न सक्छ। त्यस्तै गरी नम्बर तिनमा, आर यु म्यारिड, के तपाईँ विवाहित हुनुहुन्छ भनेर सोध्न सक्छ। ओके, सो अब नम्बर चारको कुरा गरौँ। डु यु हेभ कभर मेडिकल इन्सुरेन्स फर दिस जर्नी, के तपाईँले यो यात्राको लागि चिकित्सा बिमा कभर गर्नुभएको छ, एउटा यो क्वेसन चाहिँ सोध्न सक्छ है। त्यस्तै गरी नम्बर पाँचमा, डु यु हेभ अ रिकमेन्डेसन लेटर फ्रम योर इम्प्लोयर, के तपाईँसँग तपाईँको रोजगारदाताबाट सिफारिस पत्र छ भनेर सोध्न सक्छ। त्यस्तै गरी नम्बर छमा चाहिँ, हेभ यु एभर ट्राभल्ड आउटसाइड यो कन्ट्री, के तपाईँले कहिल्यै आफ्नो देश बाहिर यात्रा गर्नुभएको छ भनेर पनि सोध्न सक्छ तपाईँहरूलाई। अब अर्को कुरा गरौँ हामीले क्वेसन नम्बर सातको बारेमा, वाट आर योर प्लान्स आफ्टर यो रिटर्न टु यो कन्ट्री, तपाईँ आफ्नो देश फर्केपछि तपाईँको योजना के हुनेछ अथवा के छ भनेर सोध्न सक्छ है साथीहरू। सो अर्को चाहिँ मोस्ट कमन क्वेसन चाहिँ हुनेछ आठ नम्बरमा चाहिँ, वाट डु यु नो अबाउट पोल्यान्ड, अथवा वाइ डु यु चुज पोल्यान्ड है, तपाईँलाई पोल्यान्डको बारेमा के थाहा छ अथवा तपाईँ पोल्यान्ड किन रोज्नुहुन्छ। नम्बर नाइनमा, वाट डज यो कम्पनी डु, तपाईँको कम्पनीले के गर्छ भनेर सोध्न सक्छ। त्यस्तै गरी नम्बर दसमा, वाट इज योर एजुकेसनल क्वालिफिकेसन है, अब तपाईँले चाहिँ तपाईँको शैक्षिक योग्यताको बारेमा सोध्न सक्छ, तपाईँको शैक्षिक योग्यता के हो भनेर। सो अब नेक्स्ट क्वेसन रहेको छ हाम्रो, वाट इज योर जब एक्सपिरियन्स है, तपाईँको कामको अनुभव कस्तो छ यो पनि सोध्न सक्छ। त्यस्तै गरी हाम्रो बाह्र नम्बरमा रहेको छ, वाट इज द ग्यारेन्टी द्याट यु विल कम ब्याक टु यो ओरिजिन कन्ट्री, तपाईँ आफ्नो मूल देशमा फर्कनु हुनेछ भन्ने ग्यारेन्टी के छ भनेर पनि सोध्छ यो क्वेसन। नेक्स्ट हाम्रो तेह्र नम्बरमा रहेको छ, वाट आर यु डुइङ टु डु इन पोल्यान्ड, तपाईँ पोल्यान्डमा के गर्न जाँदैनुहुन्छ अथवा पोल्यान्डको ठाउँमा चाहिँ अरू देश पनि हुनसक्छ है साथीहरू, आफ्नो अकर्डिङ चाहिँ यहाँनिर तपाईँले सोध्न सक्छ। सो अब हामीले कुरा गरौँ नम्बर चौधको बारेमा, हेभ यु बुक्ड योर टिकट्स होइन, के तपाईँले आफ्नो टिकट बुक गर्नुभएको छ यो त सोध्छ नै सोध्छ यो क्वेसन, सो याद गरेर जानुहोला। त्यस्तै गरी अब हाम्रो पन्ध्र नम्बरमा रहेको छ, हाउ लङ विल यु स्टे इन पोल्यान्ड है, तपाईँ पोल्यान्डमा कति लामो बस्नुहुनेछ। पन्ध्र नम्बरमा यो थियो भने हाम्रो अब सोह्र नम्बरमा रहेको छ हाम्रो क्वेसन चाहिँ, वाट इज एड्रेस अफ यो कम्पनी, तपाईँको कम्पनीको ठेगाना के हो भनेर सोध्छन् है एमबिसीमा चाहिँ। सो यो क्वेसनहरू चाहिँ एकदम ध्यानमा राखेर जानुहोला। त्यस्तै गरी हाम्रो अब सत्र नम्बरमा रहेको छ, वाट इज योर जब प्रोफाइल, तपाईँको कार्य प्रोफाइल के हो होइन यो क्वेसन सोध्न सक्छ। त्यस्तै गरी हाम्रो अठार नम्बरमा रहेको छ, हु विल टेक केयर अफ योर प्रोपर्टी इन यो कन्ट्री विल यु आर गन, तपाईँ गएको बेला तपाईँको देशमा तपाईँको सम्पत्तिको हेरचाह कसले गर्नेछ भनेर सोध्छ है यो प्रश्नहरू। त्यस्तै गरी हाम्रो अब 19 नम्बरमा रहेको छ, हाउ मेनी चिल्ड्रेन डु यु ह्याभ, वेयर आर दे, त्यस्तै गरी वाट डु दे डु र
are they married? यसको अर्थ के छ भने तपाईका कति जना बच्चाहरू छन्? तिनीहरू कहाँ छन्? तिनीहरू के गर्छन्? के तिनीहरू विवाहित छन् भनेर सोध्न सक्छ है साथीहरू। यो एकदम इम्पोर्टेन्ट क्वेशन रहेको छ है। त्यस्तै गरी अब हाम्रो 20 नम्बरमा रहेको छ हाम्रो व्हाट इज योर सन और डटर्स बर्थ डेट है, यानि कि तपाईको छोरा छोरीको जन्म मिति के हो भनेर सोध्न सक्छ। त्यस्तै गरी अर्को हाम्रो अब 21 नम्बरमा रहेको छ वेयर यु विल स्टे इन पोल्यान्ड है, तपाई पोल्यान्डमा कहाँ बस्नुहुन्छ भनेर सोध्न सक्छ। त्यस्तै गरी अर्को नम्बर रहेको छ हाम्रो अर्को क्वेशन चाहिँ 22 नम्बरमा हाउ डिड यु फाइन्ड जब इन पोल्यान्ड होइन, तपाईँले पोल्यान्डमा कसरी जागिर फेला पार्नुभयो यो क्वेसन पनि सोध्न सक्छ र सोध्छ नै सोध्छ यो क्वेसनहरू। सो एकदम बी प्रिपेयर भएर जानु होला। त्यस्तै गरी अब हाम्रो रहेको छ 23 नम्बरमा प्लिज सो अस यो करेन्ट ब्याङ्क ब्यालेन्स है, तपाईँको ब्याङ्क ब्यालेन्स चाहिँ सोध्न सक्छ, यानि कि कृपया हामीलाई तपाईँको हालको ब्याङ्क स्टेटमेन्ट देखाउनुहोस् भनेर सोध्छन्, तपाईँले देखाउनु पर्ने हुन्छ। त्यस्तै गरी अब हाम्रो 24 नम्बरमा रहेको छ, यो त एकदम स्टार्टिङमा सोध्ने क्वेसन छ है, तपाईँले सोध्न सक्छ है वाट इज योर पासवर्ड नम्बर है, यानि कि तपाईँको राहदानी नम्बर के हो भनेर सोध्छन्, एकदम याद गर्नु होला है तपाईँको पासवर्ड नम्बर चाहिँ। त्यसै गरी अब 25 नम्बरमा रहेको छ वाट इज योर नेम, तिम्रो नाम के हो भनेर सोध्छन्। सो साथीहरू यो थियो आजको 25 चाहिँ एकदम कमन क्वेसन जुन तपाईँहरूलाई चाहिँ एमबेसीमा चाहिँ भिपिएफमा चाहिँ तपाईँको जसरी डकुमेन्टहरू सब्मिट गर्न जानुहुन्छ त्यतिखेर चाहिँ यो क्वेसनहरू सोध्न सक्छ है तपाईँहरूलाई। सो बी प्रिपेयर, तपाईँहरू यो क्वेसनहरू चाहिँ प्रिपेयर भएर जानु होला तपाईँ एमबेसीमा यदि जाँदै हुनुहुन्छ भने डकुमेन्टहरू सब्मिट गर्नु। अर्को कुरो चाहिँ के छ भने म चाहिँ यो सबै क्वेसनहरू चाहिँ डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु, जहाँबाट चाहिँ तपाईँले चाहिँ कपी गरेर चाहिँ तपाईँले चाहिँ नोटबुक बनाउन सक्नुहुन्छ है त साथीहरू। सो साथीहरू यदि यो भिडियो चाहिँ तपाईँहरूले केही हेल्प पुगिरहेको छ भने प्लिज च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला र साथमा राखेको बेल आइकन पनि प्रेस गर्नु। हस्त, थ्याङ्क यू एन्ड